विस्तारमा सरकारले नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियालले बुधबार दिउँसो सिंहदरबार स्थित मन्त्रालयबाट खालापानी लिपुलेख र लिम्पिया धुरा समेटिएको नेपालको नक्सा राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी हुन्। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 147,516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर रहेको छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 147,181 वर्ग किलोमिटर रहेको छ। नक्सा सार्वजनिक गरेसँगै देशभर यसैलाई प्रयोगमा ल्याउने गरी आवश्यक काम कारवाही समेत अगाडि बढाइएको मन्त्रालय ले मन्त्री अरियालले बताएकी छन्। काली नदी र सोभन्दा पूर्वको भाग नेपाल भएको भएपछि यस अघिको नक्सामा सो भूभाग नसमेटिएकोले नयाँ नक्सामा नेपालको सबै भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरिएको उनले बताएकी छन्। उनले नेपालको नयाँ नक्साको विषयलाई भारतले पनि सकारात्मक रूपमा लिने विश्वास व्यक्त गरेकी छन्। सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ संकल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अध्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने दिशामा राष्ट्र राष्ट्रियता सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ संकल्पित छ। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी नाभी कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पिया धुरासम्म नक्सामा देखिने गरी नेपालको अध्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2/5 बैठकले नेपालको अध्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषय मङ्गलबार सँगै संसदका दुवै सदनमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको अतिक्रमण गरेका भूमि फिर्ता ल्याएर छाने बताएका थिए। सोमबारको मन्त्री परिषद बैठकले अतिक्रमित भूमि समेटेको नेपालको नयाँ नक्सा जारी गर्ने निर्णय गरेको थियो।